स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म चाहिँ आज तपाईहरुको सामु एउटा नयाँ भिडियो लिई उपस्थित भएको छु। म चाहिँ आज सी प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ कसरी एउटा इमोजी बनाउन सक्छौं त भन्ने को विषयमा लिई एउटा नयाँ भिडियो लिई प्रस्तुत भएको छु। ल सुरु गरौँ है त। म चाहिँ अब पहिला नयाँ सोर्स फाइल बनाउँछु। प्रोग्रामलाई चाहिने नेसेसरी कमान्डहरु भएको हेडर फाइल चाहिँ पहिला म इन्क्लुड गर्न गइरहेको छु। घरको हामीलाई चाहिने भनेको एउटा क्यारेक्टर हो। यसलाई चाहिँ हामी एन लेट गर्छौं। ग्राफ cd gm फर्स्टमा चाहिँ अब हामीले यो ग्राफिक्स मोड ओपन गरेको चाहिँ सबै कमान्डहरु चाहिँ मिल्छ कि मिल्दैन पहिला हामी चेक गर्छौं। त्यसलाई चाहिँ अब पहिला हामी चाहिँ एउटा सिम्पल सर्कल बनाएर हेर्छौं। कम्पाइलर नोट गरेर छौं अब अहिले मिलेको छ कि छैन भनेर। अब हामीले इमोजी लाई चाहिँ इमोजी भनेर चाहिँ बनाउँछ एउटा इमोजी 1 फाइलको नाम चाहिँ सेभ भयो। देख्न सक्नुहुन्छ तपाईले हामीले चाहिँ एउटा सर्कल बनाउन सक्सेसफुल भयौं हामी। यसको मतलब अब हामीले लेखेको सिम्पल ग्राफिक्सको कोड चाहिँ मिलेको छ। अब हामी चाहिँ अब हाम्रो इमोजी बनाउन तर्फ लाग्छौं। पहिले चाहिँ हामी एउटा फेस बनाउन तर्फ लाग्छौं। इमोजीको फेस यसलाई चाहिँ हामी इमोजी फेस भनौं। अब हामीले चाहिँ इमोजीको फेसलाई चाहिँ हामीले सर्कल नबनाएको चाहिँ अलिकति इलिप्स जस्तै बनाउँछ। इलिप्स अहिले चाहिँ एक्स लिन्छौं। y भयो। स्टार्टिङ एंगल चाहिँ हामीले फुल इलिप्स बनाउन लागेका छौं। त्यसैले चाहिँ अब 0 डिग्री चाहिँ हामी चाहिँ 360 डिग्री सम्म लिन्छौं। अनि रेडियस चाहिँ अब यो एक्स रेडियस भनेको चाहिँ मेजर एक्सिसको रेडियस चाहिँ अब हामीले मानौं 60 लियो भने चाहिँ अब म चाहिँ y माइनर एक्सिसको रेडियस चाहिँ 50 दिन्छु। क्लोज गरे रन गर्छु। यहाँ मैले एक्स रहेको भ्यालु हालिन, त्यसैले अब माथि डिक्लेयर गर्छु x, y डिक्लेयर गरे मैले। अब चाहिँ ग्राफको तल x को भ्यालु हामी चाहिँ x इक्वल्स टु गेट म्याक्स x बाइ 2 y कोअर्डिनेटको भ्यालु हाल्छौं। गेट म्याक्स y y कोअर्डिनेटको भ्यालु 2 लियौं। अब यहाँ चाहिँ अब हामीले कम्पाइलर रन गर्छौं फेरि। देख्न सक्नुहुन्छ यसमा चाहिँ अब हाम्रो एउटा राम्रो इलिप्स बन्यो।
म अब यसलाई इलिप्सलाई चाहिँ अब एउटा कलर गर्छु के कलर हुन्छ येलो कलर गर्छु आउटर लाइन पनि अब हामीले येलो कलर गर्छौँ यसको कोड हो चाहिँ सेट कलर हो सेट कलर येलोको कलर कोड भनेको चाहिँ 14 हो त्यसैले म 14 हालेँ मैले कम्पाइलर चेक गर्छौँ अब येलो कलरको हाम्रो एउटा स्माइलीको फेस बन्यो मैले चाहिँ अब यसमा इमोजीको आँखा बनाएँ यहाँ चाहिँ आँखाको पोजिसन तल भएको कारणले चाहिँ मैले चाहिँ माथि बनाउनलाई मिलाएँ यहाँ चाहिँ मेरो अब लेफ्ट आईको पोजिसन चाहिँ मिलिसकेको छ अब मैले चाहिँ सेम प्रोसेसबाट राइट आई पनि बनाएँ अब चाहिँ हामीले आर्कबाट चाहिँ स्माइलीको इमोजी बनायौँ हाम्रो स्माइल पनि अब रेडी भइसकेको छ अब चाहिँ हामीले हाम्रो स्माइललाई चाहिँ ब्ल्याक कलरमा कलर गर्यौँ यहाँ हाम्रो चाहिँ दुवै आउटपुट स्क्रिन र स्माइलको कलर ब्ल्याक भएको कारणले चाहिँ हाम्रो यहाँ स्माइल देखिएन अब यसलाई फेरि हामीले फिक्स गर्यौँ अब चाहिँ हामी यहाँ हाम्रो फेसलाई चाहिँ कलर गर्यौँ अब यहाँ चाहिँ हामी कलर हाल्ने मोड सेट गर्छौँ स्टाइल युज गर्छौँ प्याटर्न चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ अब सोलिड फिल गर्न लाग्यो सबै ब्लक लेयरमा सोलिड अन्डरस्कोर फिल गर्छौँ अनि अन्डरस्कोर कलर कोड हाल्छौँ फिल कलर कोड अब येलो कलरको भएको कारणले येलोको कोड चाहिँ 14 हो फिल इलिप्स हामीले इलिप्समा कलर भर्ने हो त्यसैले फिल इलिप्स गर्छौँ फिल इलिप्स अब हामीले कोड हाल्छौँ इलिप्सको मेजर एक्सिस हाम्रो 60 हो माइनर एक्सिस हाम्रो 50 भयो हाम्रो अब फेस पनि कलर भइसकेको छ अब हाम्रो आँखा चाहिँ स्टिल अनकलर भएको कारणले अब हामीले चाहिँ आँखालाई पनि अब ब्ल्याक कलर गर्छौँ
हाम्रो स्माइली रेडी भइसकेको छ। हाम्रो स्माइल वाला इमोजी बनिसकेको छ। अब फेरि हामीले चाहिँ अर्को स्याड वाला इमोजी पनि बनाउन गइरहेका छौँ। मिसलेस भएछ, फेरि मिलाउँछौँ। सो फाइनली बनिसकेको छ। अब हामी चाहिँ युजरको चोइस अनुसार स्याड वाला हो कि स्माइल वाला हो इमोजी प्रिन्ट गर्ने प्रोसेसतर्फ लाग्छौँ। हाम्रो कोड चाहिँ अब रेडी भइसकेको छ। अब हामी चाहिँ कम्पाइलर रन गर्छौँ। अब मैले चाहिँ स्माइली फेस हेर्न चाहेँ, सो एस थिचेँ। हेर्न सक्नुहुन्छ तपाईहरुले पनि हाम्रो स्माइली फेस वाला इमोजी रेडी भइसकेको छ। अब फेरि कम्पाइलर रन गरेँ मैले। स्याड वाला इमोजी हेर्न चाहे, सो मैले यस बाहेकको कुनै अर्को क्यारेक्टर इन्टर गरेँ। हेर्न सक्नुहुन्छ तपाईहरुले पनि हाम्रो स्याड फेस वाला इमोजी रेडी भइसकेको छ। सो अब यही प्रकारले तपाईहरुले पनि आफूले मन चाहेको इमोजी बनाउन सक्नुहुनेछ। हजुरको बहुमूल्य समय दिई यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र शेयर गरी च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।